तपाईले सोध्नु पर्ने ठाउँमा उल्टै चाहिँ मलाई बोलाएर मलाई चाहिँ बिहानदेखि बेलुकासम्म टाउको खायो। यो त त्यो त यो त त्यो भनेर कुरा भन्यो। जबकि पछि म पढ्छु भने पछि मैले फेरि 2 घण्टा बस्नु पर्यो। त्यो पछि पढ्छु भने उसलाई मलाई क्लिप देखाउनु पर्ने थियो, उसले मलाई मिडिया सुनाउनु पर्ने थियो। त प्रशासनको यति मतलब त्यहाँ मैले हेरेँ कि एउटा नर्मल व्यक्तिको लागि पनि ब्रेन चाहिँ म त अब माननीय भएर पनि यो लेभलमा चाहिँ उनीहरू वर्क गर्यो त्यो बेलामा। त्यसपछि उनीहरूलाई अहिले तत्कालिक केही फेला नपरेकोले म अन्तमा हामी अन्तमा छौं म त्यही भन्छु। तर जहाँको घटना थियो त्यहाँको क्लिप थिएन। यो मान्छेले घरबाट ल्यायो भन्छ त्यो कतै पनि हुन मुद्दा सेलाएको हो कि अब उड्दैछ यति मात्रै मैले अब यो मुद्दा उठ्छ उठ्छ यो मुद्दा म उठ्छ म पार्टीको सामने पनि राख्छु हैन र सम्बन्धित न्यायको लागि म एक्लै पनि यो कुराको लागि उठाउँछु। निर्देशित भएर हैन पाएको तपाईले यो शब्द अघि पनि उच्चारण गर्नु भएको थियो। तपाईले के देख्नु भएको छ भने कि कोही बार परिचालित भएको छन्। अब हेर्नुहुन्छ भने हामी खास गरिकन के छ भने अब उहाँहरू हामीसँग झन्डै 1 वर्ष भन्दा पनि झन्डै 1 वर्ष पनि भयो पार्टी एकता भएको र कुनै कुरा चाहिँ डिसिजन गर्न सक्नुहुन्न। किनभने ठिक छ यो कुरा म भोलि भन्छु। मोहन ठाकुर भन्दा माथिको मान्छे को होला त? तपाईँ 4 जना 5 जना त्यही हो। त्यसैले त्यो भन्नुस् न कि कुनै व्यक्तिले यो ठुलो एउटा विषयवस्तु थियो जसरी कि थारूहरूको समस्या थियो नि अहिले त्यहाँको टिकापुरको हाम्रो जलेश्वरमै एउटा के छ भने एक दिनमा चाहिँ 6 जना त्यहाँ मर्यो। त्यही दिन एउटा पुलिस पनि मरेको हो त्यहाँ। त्यो घटनालाई सम्बोधन गर्नु पर्यो। त्यहाँ मान्छे त जेलमा छ नि। मान्छेलाई त राम्रो छ उहाँ के क्षेत्रमा पर्छ नि। यदि त्यो सम्बन्धी धेरै के छ सानो तिनो जुन मुद्दा थियो कसैको ग्यास घेर्यो रे त्यो मुद्दा हालिदिएको, कसैको घरमा चाहिँ सिसा फोडिदियो रे हैन यो सामान्य घटनाहरू जुन छ त्यो सम्बोधन गरेको हो। विशेष मुद्दाहरू सम्बोधन भएकै छैन। अब भनिदिनुहोस् सुसु भए अब तपाईहरु सत्तामा जाँदै हुनुहुन्छ हजुर कतिवटा मन्त्रालय लिएर जाँदै हुनुहुन्छ केही मोटामोटी सहमति त पक्कै पनि भएको छ होला। यसमा के छ भने अब अहिले मुख्य रूपले हाम्रो आफ्नो पनि आन्तरिक कुराहरू थियो अहिले जसमा जसरी कि हाम्रो जुन केही साथीहरू बिस्तारै हामी जुन यो मुद्दा उठाएछौँ यो मुद्दाहरूको बारेमा बिस्तारै चाहिँ जनताहरूलाई यो अवेरनेसको कुराहरू छन्। यो लाग्छ समय तर सबै अब बुझ्न थालेको छ। आजकल मिडिया टेलिभिजन नै हेर्नुहुन्छ भने धेरै भइसक्यो। हातमा पनि मोबाइल भएर पनि हेरिसकेको छ। कहाँ के छ भनेर अब डाटा एनालाइसिसको पनि मेथडहरू धेरै त्यो भइसकेको छ। त्यसैले बिस्तारै बिस्तारै यो बिचमा जुन मैले भने कि राजतन्त्रमा जुन किसिमको एउटा चाहिँ हामीलाई सिन्डिकेट भयो र जस किसिमले इतिहास पढाइयो हामीलाई त्यो त्यसले गर्दा चाहिँ हामी धेरै पछाडि पर्यो। न त के थियो एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भनेको एउटै भाषालाई प्रमोट गर्ने एउटै भेषलाई एउटै राष्ट्रियता मान्ने भन्ने किसिमको चाहिँ जुन थियो। त्यसले गर्दा पक्कै पनि के छ भने हाम्रो माइन्ड सेटअप धेरैजनाको त्यस अनुसार भएको छ। अब परिवर्तन गर्न केही समय लाग्छ भन्ने यहाँको बुझाइ परिवर्तन अब के छ जस्तो किसिमले हुनुपर्ने हो। अब कमिटमेन्ट हाम्रो त धेरै भइसकेको छ। अब कमिटमेन्ट भएकै व्यक्ति चाहिँ के हुन्छ भने समयमा फेरि गएर त्यहाँ पुगेपछि विभिन्न बहानाले त के छ भने अङ्कगणितको खेल त भइ नै हाल्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी जनता समाजवादी पार्टी जसपाका नेता तथा पूर्व मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवलाई स्टुडियोसम्म आमन्त्रण गरेका छौँ। खास गरी वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेसँगै नेकपा एमाले र जसपा पार्टी विभाजन भएको छ। अब विभाजनपछि नेपालमा समग्रतालाई हेर्ने हो भने दलको टुटफुट सामान्य नै देखिन्छ। यद्यपि अहिलेको टुटफुट पहिलाका श्रृङ्खलाहरूभन्दा केही फरक रहेको छ। यो मानेमा रहेको छ कि दलभित्र आफ्नै आन्तरिक किचलो
र सत्ता प्राप्तिका लागि भनेर आरोप लाग्ने गर्छ। आज हामी समग्रमा दल विभाजनपछि जनता समाजवादी पार्टीको अबको यात्रा कस्तो हुन्छ, अब कसरी अगाडि बढ्दैछ भन्ने विषयमा विशेष बहस गर्नेछौँ। साथसाथै वर्तमान सरकार र सत्ता प्राप्तिका लागि जसपाबाट छानिने मन्त्रीहरूको नाम र मन्त्रीहरूको मन्त्रालयमा जाने समय कहिले टुङ्गो लाग्छ भन्ने विषय पनि उठान गर्नेछौँ। साथसाथै वर्तमान सरकारका अवसर र चुनौतीका विषय प्रसङ्ग पनि उठाउने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब त ढुक्क भयो होला है, धेरै समयसम्म आन्तरिक किचलो रहँदा अन्तत्वगत एउटा समूह पार्टीबाट अलगिएर अर्को नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेको छ। अब पार्टी त स्मूथली रूपमा अगाडि बढाउने चाहना यहाँहरूको छ। अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ पार्टीलाई? त्यो त के छ भने दल विभाजन होस् अथवा यो अध्यादेश ल्याउनु एउटा बाध्यात्मक स्थिति हो र यस्तो पनि छैन कि हामी यो दलबाट हाम्रो केही साथीहरू जाओस् हैन र यस्तो किसिमको होस्। तर मुख्य रूपले के छ भने अहिले जुन यो 5 वर्षको यो जुन सरकारलाई जो खास गरिकन एमाले र माओवादीलाई जुन एउटा बहुमत दियो, मान्छेहरूले हामीहरू पनि त्यो सरकारमा सामेल भयो। किनभने के थियो भने कि संविधान सभाबाट संविधान बनेपछि एउटा जुन इम्प्लिमेन्टेसन पार्ट हो जुन नेपालमा जहिले पनि विक छ। त हामी एक त के छ भने हामी गएपछि 2/3 हुने उसको र धेरै जसो कार्य चाहिँ जुन यो संहिताको लागि सबभन्दा बढी त के छ भने जसरी सबैलाई थाहा छ संहिताको लागि जुन बेलामा तपाईको यो संविधान लेखिँदै थियो त्यो बेलामा संहिता नमान्नेहरू पनि धेरै भयो। जस कारणले उपेन्द्र यादव उहाँबाट निस्केपछि माइतीघर मण्डला नगएको भए संहिता त आउने थिएन। त त्यसैले हामी यो संविधान आएछ भने संविधानमा जुन केही कुराहरू छन्, धेरै कुरामा हाम्रो असहमति भए पनि धेरै राम्रो कुराहरू पनि आएछ। किनभने जनताबाट आएको छ त्यो संविधान, त्यो एउटा संविधान सभाबाट आएको संविधान हो। त्यसमा संहिता भयो, समानुपातिक समावेशी, यो केही कुराहरू छ जुन चाहिँ इम्प्लिमेन्टेसन गरौँ भनेर हामी त्यो बेलामा सामेल भए। धेरैजना यो पनि भन्छ कि तपाईँ पनि त जानुभयो त्यो सरकारमा होइन, अनि तपाईँ हेर्नुहुन्छ कि त्यो बेलाको अवसर खोज्ने पार्टी पनि भन्ने आरोप चाहिँ यहाँहरूलाई लागेकै हो। तर तपाईँ यो हेर्नुहोस् कि हामी स्वास्थ्य मन्त्रालयमा थियौँ, आज त्यही सामाजिक विकास मन्त्रालय हेर्नुहोस् प्रदेशको, त्योसँग अहिले कोरोनाको बेलामा अहिले 12 क्लासको परीक्षा रोकियो। किन रोकियो भनेको सेन्ट्रल केन्द्रीकृत हो। तर स्वास्थ्यको कुनै पनि काम अहिले स्थानीयमा हेर्नुहोस्, प्रदेशमा प्रदेशसँग पनि छ। अहिले केन्द्र सरकारको काम थियो महामारी सम्बन्धी मुख्य रूपले। संविधानमा हेर्नुहुन्छ भने त्यसको धारामा स्पष्ट उल्लेख छ कि महामारी यो केन्द्र सरकारले कन्ट्रोल गर्ने हो। तर अहिले सबभन्दा बढी काम कसले गरेको छ? स्थानीयले र प्रदेशले गरेको छ। प्रदेशसँग अस्पतालहरू छ। यो केन्द्रले के गर्छ मात्र त्यो रिपोर्ट पढिदिने हो कि कहाँ कति आइसोलेसनमा छ, कहाँ के छ भने त्यस्तो तपाईँ हेर्नुभयो होला जो विगतमा जुन भएको थियो। त्यसमा यदि प्राइभेट हस्पिटलहरू नभएको भए के हाल हुन्थ्यो हैन, त्यसमा पनि सुरुमा यस्तो हाल पनि भयो। त त्यसैले के छ भने हामी त्यो बेलामा जुन गयौँ त्यो बेलामा खास गरिकन यो संहिता कार्यान्वयन होस् र हामी भएको मन्त्रालयमा गरेको पनि छौँ, अरू मन्त्रालयमा हामी गर्न सकेनौँ र धेरै कुरामा असहमति भएपछि हामी निस्क्यौँ। तर अहिले जुन भन्नुभयो कि तपाईँहरूलाई स्मुथली जान्छ, खुसी लाग्यो, त्यस्तो केही कुरा होइन। वास्तवमा के छ भने हाम्रो जुन यो पार्टी पनि एकता भएको थियो, अलग अलग पार्टी नै थियो, हामी सँगै लडेको थिएँ। हामीहरूको एउटा थियो कि त्यहाँको जनता खास गरिकन यो मधेस को जनताहरूले खास गरी यो दुईटा पार्टीलाई एक भएर लडेको पनि अवस्था छ र त्यस हिसाबले माइन्डेड पनि दिएको थियो र चाहना पनि थियो कि एउटा एक होस्। र यस्तो अवस्था हो जसमा कहीँ न कहीँ म पनि अलिकता कारण छु, जहाँ कि त्यो बेलामा यो घटना घट्यो अनि यो जुन 40% र 40% थियो जुन वामा बदलियो अनि केपी ओलीजीको खास गरिकन आफ्नो पार्टीमा त उहाँको पूर्ण बहुमत थियो। हामीहरू जानुको मतलब मात्र के थियो भने 2/3 पुग्ने हो, पुर्याउने मात्र हो। न त उहाँको जुन एउटा माइन्डेड मिल्यो, जो जनताको मिल्यो, त्यस अनुसार चाहिँ उहाँले चलाउनु पर्ने थियो। तर जुन एक किसिमको
उहाँको हाम्रो दुर्भाग्य भन्नुहोस्। यो प्रसङ्ग म एकैछिनपछि कोट्याउँछु। यहाँलाई सुन्न चाहेको, मैले जान्न चाहेको कुरा, हजुर, अलि लामै समय पार्टीभित्र अन्तरसङ्घर्ष भयो स्वाभाविक रूपमा, तर साथीहरू अहिले बाहिर जानुभयो, अब त पार्टी कसरी चलाउँदै हुनुहुन्छ? अनि त्यो त स्पष्ट यो राम्रो भयो। एउटा किसिमले हेर्नुहुन्छ भने जुन किसिमले विगतमा जो संसद पुनर्स्थापना भयो, हाम्रो पहिलो बैठक भएको थियो संसदीय दलको, अनि जसको अध्यक्षता चाहिँ किनभने हाम्रो पार्टी एकता भए पनि न समायोजन भएको थियो, अनि त्यसपछि एकता भएपछिको बैठक पनि भएको थिएन जसमा संसदीय दलको नेता चुन्ने, यो कुराहरू पनि भएको थिएन। पार्टीका विधि विधान पनि अल्पत्रै अवस्थामा थियो। अनि जुन पहिलो बैठक भयो, पहिलो बैठकमै भन्छु भने समस्या आयो, किनभने पहिलो बैठकबाट नै के छ भने हाम्रो मोहन ठाकुरजी सिनियर नेता हो, म एजको हिसाबले उहाँको अध्यक्षतामा बैठक बस्यो यहाँ संसदीय दलको हाम्रो। अनि त्यहाँ नै उहाँले के प्रसङ्ग ल्याउनु भयो भने धेरै मान्यको पनि आपत्ति भयो कि उहाँले चाहिँ वार्ताको लागि एमालेसँग 2 जनाको नाम सिफारिस गर्नुभएको छ। पहिलो बैठकमा थाहा पायो। अब यो कुरा हाम्रो कमसेकम जो कार्यकारिणी थियो त्यहाँ पनि आएन, ठिक छ केन्द्रीय सदस्यबाट नलिए भने। त्यसपछि त्योभन्दा पनि सानो पदाधिकारी छ 5 जनाको, त्यहाँ पनि थाहा भएन। त्यहाँ पनि थाहा भएर हाम्रो 2टा अध्यक्षको बिचमा पनि सल्लाह नभइकन एक त उहाँले गर्नुभयो त्यो। अनि त्यसपछि ठिकै छ तपाईँहरूको पनि नाम हामी दिएर सामेल गरेर हामी अगाडि बढौँ। कुरा आयो कि किन अरूलाई दिने, यस्तो ठुलो डिसिजन छ अहिलेको बेलामा, हाम्रो कुनै पार्टीसँग हाम्रो कहाँ माग सम्बोधन हुन्छ, कसरी अगाडि जाने हो, बरु 5 पदाधिकारी नै रहौँ, जसमा कि आफै 2 अध्यक्ष हुनुभयो बाबुराम भट्टराई लगायत, यसमा अझ हाम्रो के भन्छ राजेन्द्र महतो र यो राजेन्द्र श्रेष्ठ, यो सबै व्यक्ति जुन चाहिँ डिसिजन गर्न सक्छ त्यहाँ अन द टेबल, तिनीहरूले सबै पार्टीसँग मिलेर हामी आफ्नो मुद्दालाई बढाउँ। एउटा डिसिजन यो भयो कि 5वटा बसेर हामी डिसिजन गर्ने, जसको माइन्डेड हामी एमपीहरूले पनि दियौँ उहाँहरूलाई कि तपाईँहरू बसेर डिसिजन गर्नु। त फेरि के भयो भने यतातिर सुरुमा त 1-2चोटि बस्नुभयो, अनि कहाँबाट उहाँको कुन किसिमको चाहिँ एउटा प्रेसर थियो, उहाँको साथीहरूको प्रेसर थियो। अब यहाँ कुरा केही गर्ने 5 जनाको भित्रमा, तर फेरि इम्प्लिमेन्टेसनमा त्यो नहुने, फेरि त्यो 2 जनालाई अगाडि कार्यको बढाए, फेरि चाहिँ आफै एक्लै गएर भेट्ने। त यसरी हेर्दाखेरि के भयो भने यहाँ 2 थरीको हामी हेर्छौँ मान्छे। एउटा चाहिँ सेल्फ अपरेटेड छ, हामीलाई माइन्डेड हामीले दिएछौँ, जनताबाट लिएर छौँ, हामी कहीँबाट सञ्चालित नहुने। अर्को के छ भने पूर्ण रूपले चाहिँ ठिक छ अब कहीँबाट चाहिँ यस्तो निर्देशनमा चल्ने। अब निर्देशनमा पनि अब जसरी मैले हजुरलाई केही भन्यो भने हजुर ठिक छ मेरो कन्फिडेन्सको मान्छे हो भने तपाईँ आफ्नो भलो पनि त भन्न सक्नुहुन्छ नि कि यसमा त मेरो भलो छैन, तपाईँ त्यो भन्नुहुन्छ, तर त्यो पनि राख्न नसक्ने, मात्र निर्देशनमा चल्ने। यसरी चाहिँ हेर्दाखेरि त्यो हिसाबले हेर्नुहुन्छ भने अहिले जुन हामीले खास गरिकन हामीलाई यो छैन कि उहाँलाई अलपत्र पारौँ, नत्र भने अहिले पनि 20% र 20% राखिदिएको भए, किनभने कार्यकारिणी त अहिले जुन 35 जनाको हो त्यो फुल्ली हाम्रो कन्फिडेन्सको हो, उहाँ अहिले पनि छुट्न सक्नुहुन्न। तर हाम्रो कतै पनि यो छैन कि जो साथी एउटा समय थियो आउनुभयो र धेरै जसो मान्छे यसैमा छन्, उहाँहरूको पनि सांसद पद नगुमोस् भनेर यहाँहरूले गुमो होइन, मतलब हामी यो ब्याक बाइटिङ किन गर्ने, लेग पुलिङ किन गर्ने कि त्यस्तो चाहिँ ठिकै छ। अब अहिले जुन खास गरिकन यो अध्यादेश उहाँहरूलाई जान दिनको लागि पनि त्यो हामीले खासै होइन। खास गरिकन के छ भने अहिले जुन हेर्नुहुन्छ स्ट्रक्चर एउटा के छ भने हाम्रो यो प्रधानमन्त्रीजीले त बहुमत पाउनुभयो, तर अहिले यो प्रसङ्ग एकैछिनपछि कोटाउँछु। मैले यहाँनिर जोड्न चाहेको के भने करिबन 1 वर्षभन्दा अलि बढी समयसम्म एकै ठाउँ बस्नुभयो तपाईँहरू। हजुर। अब अलि सङ्गठन अलि पार्टी मजबुत हुन्छ कि भन्ने बेलामा अन्तत्वगत छुट्टिनु पर्ने अवस्था आयो। कतै अब हामी फेरि कमजोर त हुँदै छैनौँ, नेपालका राजनीतिक दलहरूको यो संस्कार, विभाजनको संस्कार कतै नराम्रो त हुने होइन, हामी जसपा अब झन् कमजोर हुने होइनौँ भन्ने त यहाँलाई लागेको छैन नि?
छैन। हेर्नुहोस् के छ भने अहिले पनि मोस्ट अफ द पिपुललाई थाहा छ कि मैले भने नि कि जुन म प्रसङ्ग सुरुमा राखेको थिएँ कि संहिताको लागि को लडेको हो, मोहन ठाकुरजीहरू पनि आउनुभएको हो, पछि काङ्ग्रेसमा हुनुहुन्थ्यो, पछि आउनुभएको हो। त्यसपछि हेर्नुहुन्छ भने राजेन्द्र महतो पनि वार्तामै आएको थियो, यतातिर मधेस केन्द्रित दलको यताबाट थियो भने उहाँहरू वार्तामा सरकारको गिरिजाप्रसाद कोइरालाको सरकारमा मन्त्री भएर वार्तामा आउनुभएको त्यस्तो व्यक्ति हो। त्यसैले चाहिँ के छ भने जनता राम्रोसँग बुझ्छ र त्यसमा पनि के छ जसपा हामीसँग छ। अब जो पनि छुटिएर जाने दुई किसिमले छुटेर जान्छ मान्छे। तर तपाईँले यसो भन्दै गर्दा महन्त ठाकुर पक्ष त लगभग पूर्वदेखि पश्चिमको तराईका जिल्लाहरूको दौडामा पुगेर फर्किसक्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने जनता हाम्रो पक्षमा छ। उपेन्द्र यादवले नितान्त आफ्नो व्यक्तिगत स्वार्थ पदीय स्वार्थका लागि मात्रै राजनीति गर्दैछन्, तर तराईका अधिकांश जनता हाम्रो पक्षमा छन्, तराईका मुद्दाहरू हामी उठाउँछौँ भनेर उहाँहरूले त जिल्ला दौडामा त भनिरहनु भएको छ। त अब के छ भने स्वाभाविक रूपले भन्छ आफ्नो गोरुलाई कसैले नराम्रो भन्ने होइन र मान्छे एउटा चोरी पनि गर्छ कसैको घरमा भने यो धेरै अकुत सम्पत्ति कमाएको हो, आफ्नो मनलाई सन्तोष दिनु पर्यो नि, त्यही कुरा हो। नत्र भने तपाईँ सैद्धान्तिक रूपले हामीलाई जुन माइन्डेड दिएछ मान्छेहरू, यहाँ हेर्नुहुन्छ कि अतिवाद, यहाँ जुन अतिवाद राष्ट्रवाद जो चरित्र छ केपी ओलीको एगेन्स्टमै दिएको हो। अनि त्यसपछि के छ भने एउटा हाम्रो यो डेमोक्रेसीमा जुन अहिले हामीलाई सबभन्दा बढी चिन्ता यो थियो, यो पार्टी जोगाउनुभन्दा पनि देश जोगाउनु, संहिता जोगाउनु, यो विषय प्रमुख भएको थियो। जो कुरा चाहिँ हामी यो जुन काङ्ग्रेससँग यति हामी लचिलो भएर गएर कुरा गरेको, अरू पार्टीहरूसँग जुन यति हामी अहिले पनि गरिरहेछौँ, किनभने के छ भने कि यो अहिले पनि नेपाल नै हेर्नुहुन्छ भने हुन त म राजनीतिक फ्यामिलीको भए पनि राजनीतिकमा एक्टिभ रूपले धेरै कम दिनदेखि लागिरहेको छु, मोटामोटी यो 8-9 वर्ष होला। पछिल्लो केही वर्ष यता मात्रै तपाईँ सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। तर के छ भने यहाँ आउँदाखेरि के हेऱ्यो भने अब जसरी प्रत्येक देशको आफ्नो फरेन पोलिसी हुन्छ र मान्छे आफ्नो देशलाई पहिले सेन्टरमा हालेर हेर्छ, त्यो कुरा यहाँ धेरै जसो नेतामा देखिएन। नेपालका राजनीतिक चरित्रमा त देशप्रतिको माया, जनताप्रतिको उत्तरदायित्व भन्ने त पटक्कै छैन। अब हेर्नुहुन्छ भने अब यहाँको जनतालाई केपी ओली जुन यति ठुलो मत ल्याउनु हो, इन्डियालाई गाली गरेर यो गरेर त्यो गरेर, फेरि के भयो त हेर्नु हो नि, सबैले हेर्यो नि, कहाँ गएर फेरि उसको विसर्जन भयो। हिजोको दिनमा तपाईँ केपी शर्मा ओलीको सरकारमा गएर मन्त्री खाएर हजुर सत्तामा बसेको मान्छेले आज फेरि त्यही केपी शर्मा ओलीलाई गाली गरे हुनुहुन्छ कि किन यति गाली गर्नुहुन्छ भने क्या? अनि गाली त कहाँ गर्छु, उहाँ त आदरणीय व्यक्ति हो, यति ठुलो बुजुर्ग पनि छ। हिजो अवसर पाउँदा त्यही मान्छेलाई पुज्ने, आज अवसरबाट बाहिर गएपछि त्यही मान्छेलाई गाली गर्न त मिल्दैन नि डाक्टर साहब। के छ भने म सुरुमै भने अब दुई चोटिको कुरा हेर्नुहुन्छ, जसरी कि पार्टी फुटाउने त्यो बेला पनि ल्यायो र अहिले पनि ल्यायो, दुवैको फरक प्रवेश छ। त्यति बेला तपाईँहरू तर्सिएर एक हुनुभएको थियो। सुन्न त्यो फरक प्रवेश हो, किनभने त्यो बेला केपी ओलीलाई कुनै बहुमत चाहिएको थिएन, अलरेडी उसँग बहुमत थियो। ऊ आफ्नो पार्टीबाट केही मान्छेलाई आउट गर्नलाई ल्याएको थियो खास गरिकन, किनभने म अरूबाट ल्याउने, जो पनि असहमत छ उनीहरूलाई फालिदिने होइन। त्यसको लागि अहिलेको जुन हेर्नुहुन्छ, अहिले नि हामी हेरेछौँ भने यो के छ भने यो सरकारको आयु 16-17 वर्ष चलाउनु पर्यो, 16-17 महिना। किनभने अहिले जुन हामी हिजोसम्म भनिरहेको थियो कि अहिलेको बेलामा जुन कोरोनामा हामीलाई 46 अरब रुपियाँ चाहियो, प्रत्येक मान्छेलाई भ्याक्सिनेट गर्नु पर्यो, किनभने आर्थिक वृद्धि दर पनि यसैमा डिपेन्ड हुन्छ भने डे 1मा नै भनेको कुरा हो। त हामीको यो तर्क छ कि अहिले वास्तवमा चुनावको बेला पनि होइन, अहिले न आर्थिक रूपले मिल्छ, यदि हामी भयो भने पनि एउटा ग्यादरिङ भयो भने यसबाट पनि ठुलो सङ्क्रमण फैलिने डरै छ। अर्को चाहिँ हाम्रो अवस्था पनि त्यति राम्रो छैन होइन, आर्थिक रूपले पनि त्यति राम्रो अवस्था छैन। बरु यो पैसाले हामी भ्याक्सिन किनौँ, 15-16 महिनामा के हुन्छ भने यदि हामी भ्याक्सिनेटेड भइहाल्यो भने हाम्रो आर्थिक अलिकता त्यो एउटा भनाइ थियो। खास गरिकन त्यसको लागि अब
के छ भने सरकार चलाउनलाई एउटा त बहुमत त्यो बेलामा आयो, तर के छ अब दलीय व्यवस्थामा जुन यो बहुमत पुग्नु पर्ने हो, अब 51वटा चाहिँ के छ भने हाम्रो विधेयकहरू परिरहेछ, थन्किएर बसिरहेछ, त्यो पुर्याउनको लागि खास गरिकन यो ल्याएको हो। त्यसैले मैले भने कि त्यो बेलाको अध्यादेश र यो बेलाको त्यस्तै चाहिँ त्यो बेलामा सरकारमा जाउँ, हामी एउटा 2 बुन्दे सहमति गरेर त्यसमा मात्र हामी होइन, त्यो बेलाको राजपालले पनि समर्थन गरेको हो, राजपालले पनि समर्थन गरेको हो। सरकारमा किन नगएको भने एउटै कुरा थियो कि उहाँहरूको यो थियो कि सरकारमा हामी पनि जाने, हामीभन्दा पहिले उहाँहरूको यो कुरा भइसकेको थियो कि सरकारमा जाने, तर उहाँहरूको यो थियो कि पहिले हामीलाई मन ठाकुरजीले त्यहाँ पहिले उसलाई छोडिदे, के भन्छ भने रेशम चौधरीलाई, त्यसपछि हामीहरू जाने भनेर सहमति भएको थियो। त्यसैले चाहिँ त्यो बेलामा हामी जाँदाखेरि एउटा संहिता यो संविधानलाई जुन स्थायित्व दिनको लागि उसलाई कार्यान्वयन गर्नको लागि, संहिता कार्यान्वयन गर्नको लागि हिसाबले हामी गएको। त्यो बेलामा उहाँ पनि 2वटा मन्त्रालयमा आएको भए राम्रै हुन्थ्यो जस्तो हामी लाग्छ कि कमसेकम त्यो मन्त्रालयमा पनि गएर, नत्र अहिले हेर्नुहोस् न कस्तो भद्रगोल भएछ होइन। शिक्षामा जुन अहिले इक्जाम भइरहेको छैन, यदि 7वटा प्रदेशको छुट्टै छुट्टै अवस्था भएको भए 7वटा प्रदेशले आफ्नो किसिमको इक्जाम लिन सक्थ्यो नि। अहिले चाहिँ किनभने म त्यो समितिमा पनि छु, गाह्रो भइरहेछ। त्यसैले त्यो बेला जानु, त्यो कुनै काम गर्ने बेलामा जानु एउटा हुन्छ कि यो अर्को मनसायले जानु फरक कुरा हो। र जुन बेला पनि गयो भने त्यो बेलामा हाम्रो पार्टी र उसको पार्टी अलग थियो। अहिले त पार्टी एक भएको थियो नि, त पार्टी एक भएको बेलामा कमसेकम सामूहिक डिसिजन नभयो भने के हुन्छ भने केन्द्रीय कार्यकारी समिति नै बस्छ भने दिन्छ नि, ठिक छ 2टा अध्यक्ष गर्नु। डाक्टर साहब, तर त्यो सामान्य जनताले यसरी बुझ्दैन क्या। सामान्य जनताले बुझ्ने के हो भन्दाखेरि जसपा जहिले पनि सत्ताको अवसरको खोजीमा छ। यस अगाडि ओली सरकार हुँदा पनि सत्तामा गएथे यी नेताहरू, आज देउबा सरकार बन्दै गर्दा पनि सत्तामा जाने तयारीमा छ। जनताले बुझ्ने त यो हो नि। जनतालाई तपाईले सिद्धान्तका कुरा, विचारका कुरा भन्दा पनि जनताले त सामान्य बाहिरी सतहमा के कुरा छ भन्ने कुराहरू हेर्छ। सरकार बनाउने नै हामी हौँ। सहीमा हेर्नुहुन्छ भने हाम्रो एउटा ठुलो डर थियो। सरकार बनाउने पनि तपाईँहरू हो, अध्यादेश ल्याउनु पर्छ भनेर काङ्ग्रेस सभापति वर्तमान प्रधानमन्त्रीलाई दबाब दिने पनि तपाईँहरू हो। होइन, हामी दबाब दिने त होइन, तर के छ भने प्रधानमन्त्री जब हामी बनाइसकेपछि उहाँको स्वतन्त्रता त हामीले दिनु पर्यो। सरकार उहाँलाई चलाउनु छ। अब हामीले कुनै कुरामा बार्गेनिङ गर्नु भएन। मुख्य उद्देश्य हाम्रो पार्टीको खास गरिकन माननीय उपेन्द्र यादवजीसँग हामी बस्यौँ। अनि मुख्य कुरा के थियो भने जुन अहिले हाम्रो केपी ओलीजीको बदलिँदो स्थिति, उसको मनोभावना र जुन किसिमले प्रस्तुत हुनुभयो, जुन अध्यादेशबाट सरकार चलाउन थाल्नुभयो, अब त्यो बेलामा चाहिँ जसरी कि हाम्रो जसपाकै साथीहरू गयो भने त्यो बहुमतले त उहाँ संसद चलाउन सक्नुहुन्थ्यो नि त होइन। त त्यहाँ के देखियो भने मुख्य रूपले हामीले पाएको उपलब्धि नै जसरी 17 साल पछाडि 30 साल पछाडि फेरि जानु हो कि हाम्रो खास गरिकन हाम्रो पार्टीको र हाम्रो यो बैठकको प्रमुख ध्यान यो थियो, हाम्रो डर पनि यो थियो कि अहिले जुन किसिमले उसलाई जुन किसिमको शक्ति पनि बाहिरबाट पाएको हो, यो चाहिँ अहिले पाएको उपलब्धि नै गुमिरहेछ। इभेन डेमोक्रेसी पनि जाने सम्भावना चाहिँ हामीले हेरेको थियौँ। तपाईँहरूले भारतबाट सञ्चालित पार्टी भन्छन् क्या, हो यो सत्य हो? तपाईँ हेर्न सक्नुहुन्छ उपेन्द्र यादवजीलाई कतिचोटि पार्टी फुट्यो, त्यसमा कुन कहाँको हात थियो होइन, यो त सबै जनतालाई थाहा छ। किन लाग्छ भने के छ भने केही व्यक्तिहरू मैले भने नि अति राष्ट्रवादी हुन्छ नि। अब केपी ओलीलाई मान्छे यस्तो बुझ्थ्यो कि यो पुरा इन्डिया विरोधी हो, कहाँ विसर्जन भयो त्यो होइन। हामी के छ भने हामी कसैको आफ्नो देशलाई मेन सेन्टरमा राख्ने, कसैलाई हानि नगर्ने। हाम्रो देश, हाम्रो पार्टीको एकदम स्पष्ट धारणा हो। अमेरिका छ, चाइना छ, इन्डिया छ, यिनीहरूको एगेन्स्टमा कुनै हामी कार्यक्रम नगर्ने, उनीहरूको कुभलो हुने काम हामी किन गर्ने, कसैलाई किन स्पेस दिने, चाहे अमेरिकालाई किन स्पेस दिने, चाहे चाइनालाई किन। उनीहरूले जति दबाउन् आफू चुप लागेर बस्ने। उनी त्यो भनेको होइन। अब जसरी कि चाइनाको इन्ट्रेस्टको कुरा हामी केही गर्छौँ भने त्यसलाई इन्डियालाई हानि हुन्छ भने त्यस्तो कुरा किन गर्ने। चाइनासँग हाम्रो बायोलेटरल सम्बन्ध, आफ्नो सम्बन्ध राम्रो गर्ने, आफ्नो भूमिको लागि राम्रो गर्ने, तर कुनै कसैको एगेन्स्टमा कसैको लागि गर्दा अरूलाई फरक पर्छ भने त्यस्तो पोलिसी हामी किन गर्ने। त्यसमा अस्पष्ट हामी छौँ कि हामी कसैसँग
सँग सम्बन्ध गरे पनि हाम्रो देशलाई फाइदा हुन्छ त्यो। तर आरोप किन लाग्यो होला भने मैले आरोप त के छ भने हेर्नुहोस्, यो देशमा यति दिन लामो समयदेखि नै एउटा के छ भने राजाकालदेखि हेर्नुहुन्छ भने त्यसमा त तोकेको थियो यो जातको व्यक्ति मात्र चाहिँ कर्मचारी सत्तामा जाने होइन। त त्यो के छ भने यो एउटा लामो श्रृङ्खला चलिरहेछ। त्यो लामो श्रृङ्खला चलिरहेछ भने जो व्यक्ति यहाँ छ, जस्तै म स्टुडियोमा छ भने म बन्न पाएँ, अब जो बस्नै पाएन त्यस्तो पनि समय थियो नि त। केही कुरा त वञ्चित थियो नि। यहाँ हेर्नुहुन्छ भने कतिचोटि हाम्रो यो कुराहरू राखेको हो कि पहिले यस्तो पनि थियो कि यो देशमा भए पनि काठमाडौँ आउनलाई भिजा चाहिन्छ होइन। यतातिरको जुन हाम्रो शाहवंशी राजा यहाँ हुँदाखेरि जब इन्डियामा लडाइँ भयो त के थियो भने यताबाट तपाईँको इङ्ल्यान्डलाई युकेलाई मद्दत भएको कुरा हेर्नुहुन्छ भने जनताहरू त के थियो भने इन्डियासँग टाँसेको थियो, जनतासँग त्यो टाँस्यो। त्यो बेलामा पनि अलिकता के भएछ भने यो यताबाट राजा परिवार र यो मधेसको मान्छेहरूसँग यो कन्फ्लिक्ट सधैँदेखि भएको थियो र उहाँको ठुलो एउटा समय बित्यो यो सत्ता शासनमा। त त्यस किसिमले सधैँदेखि दबाएको थियो। त यहाँ पुगेको व्यक्ति नै छैन। त्यसैले जुन भन्ने व्यक्तिहरू छन्, जुन गर्ने व्यक्तिहरू छन्, त्यो त के छ भने यो अति राष्ट्रवादी हिसाबले मात्र सोचेको हो। न त हामी त हेर्नुहुन्छ भने यो बोर्डरमा आज न गएछ सशस्त्र, यहाँ 50 लडाइँ भयो होला बोर्डरको लागि। केही अलिकता पनि एक बिता पनि जमिन कसैले मिस्यो भने त के छ भने यो केही व्यक्तिहरू छन्, कसैले कुनै बेला भन्छ कि मधेस छुट नै चाहन्छ, यो बहुराष्ट्रिय भन्नाले यसको गलत नै अर्थ लगाइन्छ होइन। त्यो के छ भने लगाउने व्यक्ति केही छ जो सत्तामा छ। हिजो केपी ओलीको सत्ता थियो त पक्कै पनि नहुने काम पनि गर्न सक्थ्यो, अहिले त त्यो सकेन। नहुने काम चाहिँ जुन गरिरहेको थियो त्यो त अलिकता फरक पर्छ। यसो भन्दै गर्दा अर्को प्रश्न के तेर्सिन्छ यहाँहरू माथि भने हजुर तपाईँहरूले मुद्दाहरू बोक्नु भएको छ, तराईका यावत मुद्दाहरू छन्, सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अवसर पाएको बेलामा त्यसको खोजी गर्नुहुन्न। जब अवसरबाट अलि वञ्चित हुनुहुन्छ नि तब बल्ल हाम्रा मुद्दाहरू खोइ संविधान संशोधनदेखि लिएर हरेक मुद्दाहरू उठाउनुहुन्छ यहाँहरूले। तपाईँहरू अडिग भएर एक भएर किन बस्न नसकिया है? धेरै वर्ष भइसक्यो। यो के छ भने हेर्नुहोस्, जहिले पनि जहाँ पनि हेर्नुहुन्छ जुन थिचेको व्यक्ति हुन्छ नि, पछि परेको व्यक्ति हुन्छ, उसको पोलिटिक्स पनि अलिक गाह्रो नै हुन्छ। किनभने अशिक्षा हुन्छ, त्यहाँ अलिकता आर्थिक। आजको दिनमा तपाईँहरूले यसो भन्न पाउनुहुन्न। तपाईँहरू राष्ट्रिय राजनीतिमा आउनुहुन्छ, तपाईँहरू तराईका मात्रै नेताहरू हुनुहुन्न। त्यही सुन्न, त्यसैले चाहिँ अहिले हेर्नुहुन्छ भने राष्ट्रिय पार्टी नै हामी हौँ। हामी आजको डेटमा यो भन्छौँ भने राष्ट्रिय पार्टी नै हामी हौँ। किनभने हेर्नुहुन्छ भने तपाईँ चेहरा हेर्नुहोस्, हाम्रो 1 नम्बरमा बाबुराम भट्टराई भने खस आर्य पहाडी समाजबाट हो भने, 2 नम्बरमा उपेन्द्र यादव हो, 3 नम्बरमा तपाईँको आदिवासी जनजातिबाट चाहिँ के भन्छ भने अशोक राई हो भने, चौथोमा काठमाडौँलाई समेटेर हामी राजेन्द्र श्रेष्ठ हो। तपाईँको 3वटा क्लस्टर छ मेन 3 करोड जनतामध्ये 1-1 करोडको प्रतिनिधित्व गर्ने यस्तो कुनै संरचना कुनै पार्टीमा देखाउनुहोस्। किनभने हामी यो संविधानमा जुन इन्क्लुसिभको कुरा गरेछौँ, समावेशी, त्यस्तो किसिमको प्रतिनिधित्व मुद्दा हेरेर त बिल्कुल प्रदेश नम्बर 2 अथवा तराईका मात्रै मुद्दाहरू जस्तो देखिन्छन् क्या यहाँहरूका मुद्दाहरू। होइन, मुद्दाहरू त के छ भने चाहिँ आरोप छ, अलिकता के छ भने आधार क्षेत्र छ। किनभने उपेन्द्र यादवजीले जुन कुरा उठाउनु भयो जसमा चाहिँ सुरुमा सहमत हुने हाम्रो अशोक राईजी हो। यदि एज अ होल हेर्नुहुन्छ भने नेपालकै सभ्यताको विकास नै हेर्नुहुन्छ भने यो काठमाडौँको विकासको सुरुदेखि राजाकै नाम हेर्नुहुन्छ भने मधेसी जनता नै हो। खास गरिकन कहाँ मिथिलाबाट माइग्रेट गरेर आएर बनाएको गोपालवंशी हो। सबभन्दा पछाडि चरणमा आउनेको हो भने सबभन्दा पछाडिमा खस आर्यहरू छन् नेपाली। तर जुन पनि ठाउँमा हेर्नुहुन्छ जुन बाहिरबाट आएको हुन्छ नि त्यसको अलिकता फुर्ती पनि हुन्छ, बढी जान्ने पनि हुन्छ। अनि यो बिचमा जुन राज शासन भयो त्यस्तो किसिमले चाहिँ हाम्रो इतिहास नै चेन्ज गर्यो। अनि नत्र भने यो संहिता यो कुराहरू आजदेखिको होइन नि। यदि हेर्नुहुन्छ भने यो ओझेलमा परे क्या, तपाईँहरू मुद्दा उठाउनै सक्नु भएन। मुद्दा उठाए जस्तो मात्रै गरिदिनुहुन्छ। जब सत्ता प्राप्ति हुन्छ अथवा कुर्सी प्राप्ति हुन्छ त्यसपछि यी मुद्दाहरू सेलाउँछन्। सुन, मुद्दा के छ भने
पक्कै पनि हामीले भनेको जस्तो सत्तामा नगइकन मुद्दा उठाएर बसेर हुँदैन र भने जन संगठन बलियो हुन्छ होला, पार्टी बलियो हुन्छ होला। हुन्छ, किन हुँदैन, त्यो पनि सम्भव छ। तर के छ भने जसरी मैले भने नि कि म एउटा स्वास्थ्य मन्त्रालयमा गएँ भने उसलाई संहितामा गर्न सक्यौँ। तपाईँ त्यो शिक्षालाई हेर्नुहोस्, एउटा पनि प्रदेशसँग एउटा शिक्षाको एउटा प्रावि स्कुल पनि दिएको छैन हैन। त्यसैले के छ भने जब हामी इलेक्टेड हुन्छौँ ठाउँमा पुगेर नै धेरै कुरा सम्बोधन हुन्छ। केही कुरा यस्तो हुन्छ जहाँ चाहिँ हामीले अब्जेक्सन गरेर नै हुन्छ। अहिले जुन हामी यो राष्ट्रिय पार्टी बनाउनुको एउटै मकसद हो, मात्र मधेसी होइन, अलि मधेसी बढी सेन्सिटिभ भएर यो कुरालाई जोडले उठायो। मधेसी भन्दा पनि तपाईँ जनजातिलाई हेर्नुहुन्छ भने उहाँहरू त्योभन्दा पनि के छ भने बढी थिचिएको हो। अहिले थारूलाई पनि हेर्नुहुन्छ भने त्यो झन् बढी थिचिएको चाहिँ अवस्था छ। त्यसैले के छ भने अलिकता यो बिस्तारै हामी जुन यो मुद्दा उठाएछौँ यो मुद्दाहरूको बारेमा बिस्तारै चाहिँ जनताहरूलाई यो अवेरनेसको कुराहरू छन्, यो लाग्छ समय। तर सबै अब बुझ्न थालेको छ। आजकल मिडिया टेलिभिजन नै हेर्नुहुन्छ भने धेरै भइसक्यो, हातमा पनि मोबाइल भएर पनि हेरिसकेको छ। कहाँ के छ भनेर अब डाटा एनालाइसिसको पनि मेथडहरू धेरै त्यो भइसकेको छ। त्यसैले बिस्तारै बिस्तारै यो बिचमा जुन मैले भने कि राजतन्त्रमा जुन किसिमको एउटा चाहिँ हामीलाई सिन्डिकेट भयो र जस किसिमले इतिहास पढाइयो हामीलाई, त्यसले गर्दा चाहिँ हामी धेरै पछाडि पर्यो। न त के थियो, एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भनेको एउटै भाषालाई प्रमोट गर्ने, एउटै भेषलाई एउटै राष्ट्रियता मान्ने भन्ने किसिमको चाहिँ जुन थियो। त्यसले गर्दा पक्कै पनि के छ भने हाम्रो माइन्ड सेटअप धेरैजनाको त्यस अनुसार भएको छ। अब परिवर्तन गर्न केही समय लाग्छ भन्ने यहाँको बुझाइ। परिवर्तन अब के छ जस्तो किसिमले हुनुपर्ने हो, अब कमिटमेन्ट हाम्रो त धेरै भइसकेको छ। अब कमिटमेन्ट भएकै व्यक्ति चाहिँ के हुन्छ भने समयमा फेरि गएर त्यहाँ पुगेपछि विभिन्न बहानाले के छ भने अङ्कगणितको खेल त भइ नै हाल्छ। त्यसैले चाहिँ हाम्रो यो सिस्टममाथि पनि एउटा के छ जुन अहिले जुन टुटफुट हेर्नुहुन्छ, हामी यो अहिले पनि भनिरहेछु कि यो निर्वाचन प्रणाली नै हामी क्वेसन उठाएछौँ एउटा ठुलो कि एउटा प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्ने र पूर्ण समानुपातिक समावेशी चाहिँ के छ भने संसद हुनुपर्ने होइन। त्यो चाहिँ के छ भने त्यो विषयवस्तु चाहिँ अहिले पनि धेरैजनाले चाहिँ यो थियोरिटिकल केही यहाँ भने पनि यो विषयवस्तु जब आउँछ भने त्यो कुरामा चाहिँ पन्छिन्छ। त त्यहाँ अङ्कगणितको खेल हुन्छ सबभन्दा बढी। त्यसैले हाम्रो यो धारणा थियो कि यसमा धेरै खस आर्यहरू पनि छन् जब कर्णाली प्रदेशको जुन यहाँको मूलवासीहरू छन् उनीहरू पनि धेरै पछाडि परिएको हो, उनीहरू पनि धेरै थिचिएको हो। त त्यसैले चाहिँ अब अहिले चाहिँ सबै खसार त्यस्तै हो पनि भन्न मिल्दैन। यस बाबुराम भट्टराईहरूले अस्ति पनि हाम्रो कुरा हुँदाखेरि उहाँहरूले हामीहरूले जुन दमन मात्र महिलामा पनि गरेछौँ पुरुष भएर, यो कुराहरू पनि छन्। अब धेरै देशहरू हेर्नुहुन्छ जुन महिलामा धेरै नै, तर संविधानमा हेर्नुहुन्छ भने कमसेकम 1/3 महिलाको प्रोभिजन आएपछि अहिले त संसदमा धेरै महिला देख्यो नि। त पहिले के थियो, 1/3लाई इलेक्सन लडाउने, जहाँबाट नजित्ने हो त्यहाँबाट महिलाको निर्णय खडा गरिदिने होइन। तर के छ भने केही चेन्ज आएछ, तर समस्या धेरै छन्। हाम्रो हिसाबले पनि अहिले पनि समस्या धेरै छन्। अब जसरी माओवादीको धेरै घटनाहरू घट्यो, सिधा राजनीतिक मुद्दा बनाएर धेरैजनालाई रिहा गर्यो। अहिले नै यो केपी ओली सरकार नै अहिले चाहिँ हाम्रो दुईवटा राजनीतिक दलसँग मिलेर डाइरेक्ट चाहिँ सम्बोधन नै गर्नुभयो होइन। केही मुद्दाहरू त यहाँहरूका पनि सम्बोधन भएका हुन् नि त केपी शर्मा ओलीको सरकारमा। सरी, यसमा म के भन्छु भने जस्तै कि मेरो जिल्लामा राजनीतिक मुद्दाहरू जुन छन् वास्तवमा कुन घटना त कसैले ढुङ्गा हाल्यो त कसैले त्यो भन्नुहोस् न कि कुनै व्यक्तिले यो ठुलो एउटा विषयवस्तु थियो। जसरी कि थारूहरूको समस्या थियो नि अहिले त्यहाँको टिकापुरको हाम्रो जलेश्वरमै एउटा के छ भने एक दिनमा चाहिँ 6 जना त्यहाँ मर्यो, त्यही दिन एउटा पुलिस पनि मरेको हो त्यहाँ। त्यो घटनालाई सम्बोधन गर्नु पर्यो, त्यहाँ मान्छे त जेलमा छ नि, मान्छेलाई त राम्रो छ उहाँकै क्षेत्रमा पर्छ नि। यदि त्यो सम्बन्धी धेरै के छ सानो तिनो जुन मुद्दा थियो, कसैको ग्यास घेर्यो रे त्यो मुद्दा हालिदिएको, कसैको घरमा चाहिँ सिसा फोडिदियो रे होइन, यो सामान्य घटनाहरू जुन छ त्यो सम्बोधन गरेको हो। विशेष मुद्दाहरू सम्बोधन भएकै छैन। त्यो अब भनिदिनुहोस् सुसु भाइ, अब तपाईँहरू सत्तामा जाँदै हुनुहुन्छ,
कतिवटा मन्त्रालय लिएर जाँदै हुनुहुन्छ, केही मोटामोटी सहमति त पक्कै पनि भएको छ होला। यसमा के छ भने अब अहिले मुख्य रूपले हाम्रो आफ्नो पनि आन्तरिक कुराहरू थियो अहिले, जसमा जसरी कि हाम्रो जुन केही साथीहरू हाम्रो हिसाबले भट्किएको, अब उहाँहरू आफ्नो मनमा जे सोचोस् उनीहरूलाई हामी एकत्रित गर्ने, साथीहरूसँग कुरा गर्ने, छलफल गर्ने, यसमै धेरै बिजी थियौँ। त्यसपछि अब के हुन्छ भने तलबाट माथि इलेक्सनमा हुन्छ, तर यो केही कुराहरू यस्तो धेरै कुराहरू छन् जुन के हुन्छ सेन्ट्रलबाट डिसिजन गरेर अनि तलसम्म जाने, उहाँहरू जहिले पनि उल्टो बाटो हिँड्नुहुन्छ। हामीहरूले पनि अब केन्द्रीय सदस्यहरू समेत मिलाएर हामीले गरेको कामहरूको बारेमा एक्सप्लेन गरेर सबै पास गरेर अहिले भर्खरै चाहिँ हाम्रो अब यो 9 को 11 र 13 र केही ठाउँमा 15 गतेको पनि 15 गतेको कार्यक्रम छ, जहाँ कि हामी के छ कस्तो छ हुन त जनता बुझिरहेछ राम्रोसँग, तापनि के छ भने एउटा मेसेज हामी दियौँ कि हामी के गरेको हैन। केही ठाउँमा गएर त भ्रम फैलाउने काम पनि केही ठाउँ छ जहाँ मान्छेहरू धेरै जसो क्लियर छ। हेर्नुहोस् अब पहिले जस्तो छैन, तपाईँहरूले गर्दा अब टेलिभिजनमा कसले के गरिरहेछ आजको आज न्युज आउँछ नि, त्यसैले गर्दा मान्छे पहिले जस्तो होइन, पढेलेखेको पनि छ, अवेरनेस पनि छ, त्यसैले त्यो भएको छ। त हामी यो पार्टीलाई व्यवस्थित गर्नमा विभिन्न किसिमको मुद्दा हालिएको थियो साथीहरूबाट हैन, त्यो सबै समेट्नमा बिजी थिएँ। केही समय लाग्यो, त्यो आफ्नो पाटो भयो। अब मन्त्री कतिवटा मन्त्रीमा जाँदै हुनुहुन्छ, को जाँदै हुनुहुन्छ, कसको नेतृत्वमा जाँदै हुनुहुन्छ? अब के छ भने यसमा हाम्रो स्पष्ट के हो भने हामी केही अहिले कमन मिनिमम प्रोग्राम हेर्नुभयो, हामी सिएमपी एउटा तय गऱ्यौँ कि यो सरकारको के होला मुख्य रूपले, जसमा जसले कि अहिले महामारीको बेलामा हामी इलेक्सनमा नजाने एउटा ठुलो कारण बन्यो कि हामी यो कोरोनालाई म्यानेज गर्ने हो हैन, प्रमुख कारण हामी त के छ भने यो खोपदेखि लिएर ट्रिटमेन्ट पार्टहरू छन् त्यो। तर के छ भने सरकार जब बन्यो एउटा के छन् खास व्यक्तिहरू लिएर, किनभने मन्त्रालय बनाउनलाई त चाहियो, त्यो बेलामा त प्रधानमन्त्री जानुभयो, तर अब के छ भने हाम्रो कुनै मन्त्रालयले बाँडफाँड भएको छैन खासै गरिकन। अब के छ भने यतातिर हाम्रो 9 गते चाहिँ अब शनाखत भएपछि विधिवत रूपले चाहिँ अब माधव नेपालजीको त्यो भएपछि मन्त्रालय बाँडफाँड हुन्छ र हाम्रो सबै के छ भने यहाँ कति सङ्ख्यामा हो त्यो कुनै माइने छैन। तर बाहिर कुराहरू के आइरहेछ भने महन्त ठाकुर पक्ष पनि कतै कतै सरकारमा जाने हो कि त्यो भएर पनि वेट गरिरहेको हो कि भन्ने कुराहरू पनि छ। यता यहाँहरूले कसरी इङ्गित गरिरहनु भएको छ? के छ भने अब जाने नजाने यो सरकारमा जानुभन्दा पनि ठुलो कुरा हामी र के थियो भने केपी ओलीको जुन एउटा गलत मानसिकता थियो कि यो संविधानलाई नै खाइदिने र यो पाएको उपलब्धि पनि गुमिहाल्ने, हामी त्यो पक्षमा उभिएको थियौँ र हामी यसलाई ठुलो विजय मान्छौँ। अब यो कुराहरू जुन छ सरकारमा जाने अनि कतिवटा मन्त्रालय पाउने यो सम्भावना कति छ? यतापट्टि महन्त ठाकुरहरू पनि सरकारमा जाने, अर्कोपट्टि उपेन्द्र यादव पनि सरकारमा जाने, सम्भावना कति छ यो? होइन, उहाँहरू के छ भने उहाँहरू ठिक हुनु भएको भए आज हामीलाई यो यति वेट गर्नुपर्ने अवस्था नै हुन्थेन, किनभने जुन हाम्रो सङ्ख्या दुवैजनाको हो त्यो सङ्ख्या काङ्ग्रेस र माओवादीको सङ्ख्याले हाम्रो पुगेको हुन्थ्यो हैन। त के छ भने उहाँहरूले के छ भने डिसिजन गर्दाखेरि जुन बेलामा केपी ओलीलाई नै बहुमत दिने कि अल्पना पार्ने त्यहाँ पनि केही डिसिजन गरेन हैन। तस बस्नुको मतलब के थियो भने हेऱ्यो कि सङ्ख्या पुरिरहेको छैन, किन बिना मतलबको चाहिँ त्यो गरौँ। र अहिले पनि जब हेऱ्यो कि यहाँ बहुमत पुगिरहेछ भने हामीसँग जानु, उहाँ आएको नआएको केही मिनिङ थिएन। अब अहिले पनि सरकारमा हाम्रो खास गरिकन यो 5 दलीय जुन गठबन्धन भएको हो, जसमा एमालेको बाट चाहिँ जुन माधव नेपालजी अनि यिनीहरू मिलेर हामीहरू मुख्य रूपले यो ट्र्याक छ, यो ट्र्याकले चाहिँ हामीले त्यो समात्ने हो। अरू जो समर्थन गर्छ जो आउँछ यसमा सरकारमा यो छैन कि मेन कुरा जुन मोटो हाम्रो थियो यहाँ दुई विभाजन भएको थियो, एउटा चाहिँ केपी ओली र हाम्रो केही साथीहरूको एउटा पार्ट जुन चाहिँ कहीँबाट निर्देशित भएर हैन पाएको। तपाईले यो शब्द
अघि पनि उच्चारण गर्नुभएको थियो तपाईँले के देख्नु भएको छ भने कि कोहीबाट परिचालित भएको छन् अब हेर्नुहुन्छ भने हामी खास गरिकन के छ भने अब उहाँहरू हामीसँग झन्डै 1 वर्षभन्दा पनि झन्डै 1 वर्ष पनि भयो पार्टी एकता भएको र कुनै कुरा चाहिँ डिसिजन गर्न सक्नुहुन्न किनभने ठिक छ यो कुरा म भोलि भन्छु मोहन ठाकुर भन्दा माथिको मान्छे को होला त तपाईँ 4 जना 5 जना त्यही पदाधिकारी सुन त्यही भन्छु नि त उहाँहरूको के हुन्छ भने जुन पनि डिसिजन हेर्नुहोस् जहाँ पनि हामी समायोजन गर्न गयो जिल्लामा राजपा भने एउटा पार्टी नै थिएन त्यो 6वटा मुख भएको 6वटा पार्टी थियो अब ठिक छ 72 मा उहाँको बहुमत छ त्यहाँको जिल्लाको जिल्ला अध्यक्ष उहाँलाई दिने तर फेरि ऊ 6 मध्ये कसको पर्ने भने अहिले पनि त्यो थियो त्यहाँ पनि थियो त्यसैले हामी एकता गर्यौँ राजपासँग तर त्यहाँ देखियो हामी 6वटा पार्टीसँग एकता गरिरहेको 6वटा हैन त्यसैले त्यताबाट चाहिँ कुनै कन्क्रिट डिसिजन कहिले पनि त्यसैले के लाग्छ भने उहाँहरू आफ्नै सेल्फ डिसिजन गर्ने अथवा यो जनताबाट नै माइन्डेड लिएर हामी त आएछौँ नि जनताले त स्पष्ट बहुमत दिएछ त्यहाँ 2 नम्बरमा तपाईहरु मात्रै हैन उहाँहरु पनि जनताबाटै आउनु भएको थियो तर हामी भनेको उहाँ पनि परिचालित हुनुहुन्छ भन्दै गर्दा तपाईले भन्दिन त सक्नु पर्यो नि उहाँहरु यहाँबाट परिचालित हुनुहुन्छ भनेर त यहाँले भन्दिन आरोप त यतिकै आरोप त लगाउन पाइदैन नि भने तपाई राम्रोसँग बुझ्नुहुन्छ हैन तपाई राम्रोसँग बुझ्नुहुन्छ यहाँको जनता सबै बुझ्छ हैन कि उहाँहरूको आफ्नै सेल्फ डिसिजन भएको यस्तो ठुलो दुर्घटना हुने थिएन किनभने एकातिर हामीसँग बस्दाखेरि यहाँ पदाधिकारीको बिचमा बस्दाखेरि एउटा डिसिजन निस्किने बित्तिकै चेन्ज हुने कुरो नचपाइदिनुस् न स्पष्ट भन्नै न कहाँबाट परिचालित यहाँ शब्द निकाल्ने हाल्नु भयो कहाँबाट परिचालित हुनुहुन्छ उहाँ मैले के भने मैले भने कि यो राजनीतिकमा मलाई एउटा ठुलो हुन त म अर्कोबाट आएको मलाई धेरै दुःख के कुराको लाग्छ भने कि अहिले पनि नेपालमा राजनेताहरू त भन्छ धेरै कुराहरू गर्छन् तर सेल्फ डिसिजन देशको फरेन पोलिसी हामी के गर्ने अहिले इन्डियाको अहिले बीजेपीको सरकार छ पछि कांग्रेसको आउला कसैको आउला तर नेपाललाई हेर्ने दृष्टिकोण त्यसको खास फरक पर्दैन हुन सक्छ 2-4% फरक पर्ला तर आफ्नो देशको हित भन्दा त्यो बाहिर गएर डिसिजन लिनेवाला छैन केही गर्दैन नत्र तपाईँ यहाँ जति पनि हेर्नुहोस् चाहे त्यो काली गण्डकी होस् जहाँको पनि होस् मान्छे त सबै भन्छ कि मधेसी नेताहरू यिनीहरू सबै भारतका हुन् भारतसँग मिसिएका छन् भारतका त्यो प्रतिनिधित्व गर्छ तर यो सबै बेच्नेहरू हेर्नुहुन्छ भने सबै यतिका हुन् चाहे त्यो जो बेच्ने होला एउटा पनि व्यक्ति चाहिँ किन दिल्लीको सम्बन्ध काठमाडौँसँग छ तर तपाईले महन्त ठाकुर पक्षलाई चाहिँ गम्भीर आरोप लगाउनु भयो कि उहाँहरू कतैबाट परिचालित हुनुहुन्छ भन्नु उहाँहरू परिचालित भएको सुन्न तपाईँ यहाँले खोलिदिनु पर्छ नि आज अब के छ भने त्यो कुरा धेरैजनालाई पनि थाहा छ अब यसमा खोल्नु भन्दा पनि के छ भने मैले भने नि कि देशको कुनै पनि अहित अथवा हामी बस्दाखेरि केन्द्रबिन्दु देशलाई राखेर नै जहिले पनि डिसिजन गर्छौँ कहीँको पनि डिसिजन हामी आफ्नो टाउकोमा थुपार्ने होइन कुनै अर्को देशको कहीँ पनि भलाइको लागि आफूलाई खराब गर्ने होइन यो मुख्य रूपले उपेन्द्र यादवको बाबुराम भट्टराईको यो अशोक राईजीको उहाँहरूको 3 जना जुन हाम्रो जसलाई हामी मानेर हिँड्छौँ तर अब मन्त्रालयमा जाने विषयलाई लिएर पार्टीभित्र खैला बैला सुरु भएको छ भन्ने कुराहरू बाहिर आइरहेछ होइन पार्टीभित्र हेर्नुहोस् कुनै खैला बैला छैन प्रमुख रूपले उपेन्द्र यादवले म आफै स्वयं पार्टीको नेतृत्व गरेर पार्टीबाट नेतृत्व गरेर सरकारमा जाने भन्नुभएको छ भन्ने कुराहरू बाहिर आइरहेछ अर्कोतर्फ अन्य नेताहरू पनि उहाँ हुँदैन अर्कोमा जानुपर्छ भन्नुभएको छ यतिसम्म कि हिसीलाई हामीले मन्त्री बन्नु पाउनुपर्छ भनेर पार्टीभित्र बार्गेनिङ गरिरहनु भएको छ भन्ने कुराहरू त बाहिर आइरहेछ अनि के छ भने अब जसरी कि केही अथेन्टिक खबरहरू छन् जसरी कि केही अथेन्टिक च्यानलहरू पनि छन् त्यो हेर्नुहुन्छ भने त्यताबाट त्यस्तो खासै न्युज आएको छैन यहाँ पनि हेर्नुहुन्छ अनलाइनमा पनि धेरै यस्तो छ कि दिनरात चाहिँ के लेखेको हुन्छ एउटा कुरा अस्पष्ट छ हिस्लायामीको लागि कुनै पनि किसिमको जाने नजाने भन्ने कुरा छैन हामी बाबुराम भट्टराईजीसँग पनि भेटेको छौँ उपेन्द्र यादवजीसँग पनि भेटेको छौँ पक्कै पनि के छ भने अब हामी 20 जना छौँ
4वटा 5वटा भनिदिनुहोस् न जसपाबाट सरकारको नेतृत्व कसले गर्ने ल स्पष्ट भनिदिनुहोस्। सुन्नुहोस् अब के छ भने मुख्य रूपले यो डिसिजन चाहिँ हाम्रो 3वटा नेताले गर्ने हो जसलाई सबैले हामीले मान्दै आएको छौँ र अहिले हाम्रो बैठक हुन बाँकी छ। अहिले यो सम्बन्धमा कुनै कुरा भएको छैन। अब म जसरी म गएँ मलाई मन्त्री चाहिन्छ म भन्ने छुट्टै कुरा हो, तर अहिले त के छ भने मुख्य रूपले मन्त्रालय पनि बाँडफाँड हुनु पर्यो। हाम्रो भागमा कुन कुन मन्त्रालय पर्ने हो त्यो मन्त्रालयको लागि को उपयुक्त व्यक्ति हो त्यस किसिमले, किनभने हामीलाई यो 16 महिनामा धेरै कुरा जुन छ अहिले गर्नुपर्ने हो। त्यसैले जुन पनि मन्त्रालयले हेर्नुहुन्छ कि फलानु मन्त्री हो त्यो उहाँको भागमा होइन। डाक्टर सुरेन्द्र कुमार यादव सरकारमा जाने सम्भावना कति छ? कति के बार्गेनिङ गरिरहनु भएको छ पार्टीभित्र? कुनै बार्गेनिङ छैन, कुनै बार्गेनिङ छैन। त्यो के छ भने हामीलाई राम्रोसँग थाहा छ कि मन्त्रालयको हिसाबले चाहिँ हामी पनि डिमान्ड गर्छौँ। अब स्वास्थ्य मन्त्रालय हाम्रो हिसाबमा पर्छ भने पक्कै पनि भन्छु मैले जानुपर्छ, किनभने पहिला पनि यो मन्त्रालय सम्हालेको व्यक्ति हो होइन, अलिकति अनुभव छ होइन। त्यो बेलामा पनि जाँदैखेरि मैले काम गर्न सुरु गरेँ किनभने मलाई त्यो सबै कुरा थाहा छ होइन, कि अहिले पनि स्वास्थ्यमा कहाँ फल्ट छ, के छ, कहाँ लुप छ, के ठिक पार्नुपर्ने हो, कसरी राम्रो हुन्छ त्यो कुरा राम्रोसँग थाहा छ। त्यसैले अब जसरी कि हाम्रो हिस्सामा स्वास्थ्य परेन, अब कुनै हाम्रो विज्ञ छ, कुनै विज्ञ साथी छन् जुन अर्को मन्त्रालयको विज्ञ नै हुनुहुन्छ उहाँ जानुहुन्छ। अरू त्यसमा चाहिँ आपत्ति छैन, आपत्ति छैन, त्यसमा त के आपत्ति हुनु। अब अन्ततिर पनि छौँ, एउटा प्रसङ्ग यहाँसँग कोट्याउनै पर्छ। हजुर, तपाईँलाई जिल्लाबाट हजुर अपहरण भनौँ कि के भनौँ त्यो केस अहिले अलि कता कता सिलाए जस्तो अनुभव भएको छ। काठमाडौँले यो तपाईँले म अपहरणमा परेँ भन्नुभयो, पार्टीको शरणमा पनि जानुभयो अन्तत्वगत। हजुर, यो केस कहाँ पुगेको छ? तपाईँहरूले के गर्नु भएको छ? तपाईँ एउटा स्वयं अपहरण परे भनेर निवेदन मुद्दा हाले मान्छे, हजुर आज किन सिलाइरहनु भएको छ? राजनीतिक मुद्दा हो, होस् त नि यत्तिकै जाओस् भनेर छोड्नु भयो हो यहाँले? होइन, त्यस्तो केही छैन। अब त्यो बेलाको अब घटनाको बारेमा अब धेरै कुरा मिडियामा पनि आइसकेको छ। एउटा कुरा स्पष्ट भन्नुहोस्, म तपाईँलाई नि सोध्छु, मसँग धेरै क्वेसन सोध्नु। मलाई यदि त्यो पार्टीमा जानु थियो, मेरो गाडीमा म डक्टर मान्छे, हस्पिटलको पनि ब्याच लागेछ, प्रतिनिधि सभाको पनि पास छ, यदि मलाई यहाँ आउनु परेको भएर मलाई चुपचाप त्यो के छ भने केपी ओलीसँग अथवा हाम्रो पार्टीसँग, किनभने अहिले जुन पार्टी डिभिजन हुन्छ त म एमालेमा गएर त हुँदैन नि, म आफ्नो साथीसँग जानु पर्यो नि। यदि त्यस्तो भएको भए त हाम्रो साथीले एउटा फोन गर्थ्यो र मेरो मर्जी भएको भए त आरामले आउन सक्थेँ नि। मलाई उहाँहरूले म ल्याउनमा सहयोग गरिदिएँ। ठिक छ, म माने यो कुरा, म माने तपाईँले अपहरणमा परे भन्नुभएकै हो, ठिक छ। अब कुरा आयो के त्यो कहाँ सिलायो भनेर कुरा, केस त सिलायो नि, आजको दिनमा त त्यो छैन। त्यो के भयो भने त्यसमा 2-3वटा कुरा मात्र म यहाँ राख्न चाहन्छु। उहाँहरूले एक त के थियो भने प्रशासन यति विपक्षमा, यति कि सबै हामीसँग सबै महन ठाकुर लगायत राजेन्द्र महतो सबै नेताजीहरू जानुभएको थियो, दर्ता गर्न मान्नु भएन। त्यसपछि उनीहरूले केही गर्यो बिचमा आफ्नो किसिमले, के गर्यो भने अलिकति मुद्दा कमजोर हुन्छ के हुन्छ भनेर मलाई लाग्छ त्यो प्ले बिचमा गर्यो। त्यसपछि बल्ल चाहिँ म एक्लै गएर भनेपछि ठिक छ तपाईँ ल्याउनुहोस् म दर्ता गर्छु। त्यसपछि त्यो म तपाईँमाथि मुद्दा दिएँ भने तपाईँले सोध्नुपर्ने ठाउँमा उल्टै चाहिँ मलाई बोलाएर मलाई चाहिँ बिहानदेखि बेलुकासँग टाउको खायो, यो त त्यो त यो त त्यो भनेर कुरा भन्यो। जबकि पछि म पढ्छु भने पछि मैले फेरि 2 घन्टा बस्नु पर्यो। त्यो पछि पढ्छु भने उसलाई मलाई क्लिप देखाउनु पर्ने थियो, उसले मलाई मिडिया सुनाउनु पर्ने थियो। त प्रशासनको यति मतलब त्यहाँ मैले हेरेँ कि एउटा नर्मल व्यक्तिलाई पनि ब्रेन चाहिँ, म त अब माननीय भएर पनि यो लेभलमा चाहिँ उनीहरूले वर्क गर्यो त्यो बेलामा। त्यसपछि उनीहरूलाई अहिले तत्कालिक केही फेला नपरेकोले म अन्तमा हामी अन्तमा छौँ, अनि म त्यही भन्छु। तर जहाँको घटना थियो त्यहाँको क्लिप थिएन। यो मान्छेले घरबाट ल्यायो भन्छ, त्यो कतै पनि होइन। मुद्दा सेलाएको हो कि अब उड्दैछ यति मात्रै मैले अब यो मुद्दा उठ्छ।
यो मुद्दामा उठ्छ म पार्टीको सामने पनि राख्छु हैन र सम्बन्धित म एक्लै पनि यो कुराको लागि उठाउँछु। यति ढोक्नुहोस्। हस् डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसको लागि यहाँप्रति विशेष आभार। तपाईँको पनि टिमलाई धेरै धेरै धन्यवाद, किनभने धेरै दिनपछि आए पनि मैले आफ्नो धेरै कुराहरू राख्न सकेँ। आदरणीय दर्शकबिन, आज हामी खास गरेर सत्ता गठबन्धनमा रहेको जसपा र जसपा भित्रका आन्तरिक अन्तरकुन्तरहरू खोल्ने प्रयास गऱ्यौँ। खास गरेर अबको सरकारको यात्रा जसपाको कस्तो हुन्छ र पार्टी विभाजनपछि जसपा कसरी अगाडि बढ्छ यो विषय पनि कोट्याउने प्रयास गऱ्यौँ। साथसाथै समसामयिक राजनीति र राजनीतिक घटनाक्रममाथि पनि केही विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव। भोलि नयाँ विषयवस्तु र नयाँ थिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।